एकचोटि थाहा नभएर हो सर, एकचोटिलाई माफ गर्दा भए हुन्थ्यो नि त सर, पहिलोचोटि आएको हो, त्यहाँ बाटो बिग्रिया भएर यताबाट छिर्या हो। त्यही हो, यो चाहिँ आजको क्यास हो होइन, 500, 600, 700, 800, 900 कस्तो यार लोकेसन किन रङ हाल्छ नि यार यिनीहरूले, अचम्म लाग्छ। हेलो गाइज, वेलकम ब्याक टु माई एन्ड द ब्लग। सबैजना सन्चै हुन्छ होला होइन, म पनि एकदमै सन्चै छु र न्यु डे न्यू ब्लग, आज पनि इन्ड्राइ ब्लग नै छ होइन। अनि दिवस तिन चार दिन चाहिँ आज काम गर्न पाएँ, आज चाहिँ 9 गते हो नेपाली डेट अनुसार चाहिँ होइन, अनि त्यसपछि गएर तिन चार दिन चाहिँ काम गर्नै पाइएन कि, 6, 7, 8 नन स्टप बेमा बिजी भयो गाइज होइन, किनभने यता साथीको भान्जीको बे अनि साथीको मामाको छोरीको बे अनि निम्त आएको थियो, निम्त आएपछि जानै पऱ्यो होइन, जस रमाइलो पनि भयो, बिहेसिया खायो अनि बेमा त्यही हो, भ्लग्स लग चाहिँ त्यस्तो केही पनि बनाइनँ मैले होइन, किनभने इन्ड्राइभ पठाऊ भ्लग नै बनाउँछु, आफ्नो कामकै भ्लग बनाउँछु भन्ने सोचले होइन, बिचमा चाहिँ त्यस्तो टाइनर ड्रइङको केही भ्लग हाल्नु जस्तो लाग्यो होइन, अनि सो मैले त्यस्तो भ्लग्स लग केही पनि बनाइनँ। अनि आज चाहिँ 9 गते होइन, अनि सिधै फेरि काममा निस्किसकेँ म चाहिँ, अनि यहाँ हिजो साथीको घरमा थिएँ, 3-4 दिन भइसक्यो रुममा पनि गएको छैन म होइन, अनि सो आज बेलुका चाहिँ रुममा जान्छु होला, अनि अहिले चाहिँ अब काममा निस्किसकेँ, इन्ड्राइभ भ्लग नै छ आज पनि, अनि मुलपानीतिर जान्छु, अब यहाँ आइसकेपछि तपाईँहरूलाई थाहै छ होइन, मुलपानीसम्म चाहिँ जानुपर्ने हुन्छ, अनि किनभने यतातिरबाट खासै टिप पाइँदैन क्या, कुरेर बसिरहेको हुन्छ टिपै नपाइने होइन, आकल झुकल हो क्या यतातिरबाट, इन्ड्राइभ पठाउ युज त नगर्ने त काहीँ पनि छैन होइन, तै पनि आकल झुकल पाइरहेको हुन्छ, अनि सो अनि फर्स्ट टिपको लागि चाहिँ म मुलपानी चौर नै जान्छु, अनि हेरौँ आजको फर्स्ट टिप कहाँको पाउँछ होइन, आज पनि इन्ड्राइभ भ्लग छ, आजको दिन के कस्तो हुन्छ म तपाईँहरूलाई देखाइ नै हाल्छु, फुल भिडियो भने हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला गाइस, सी यू। त्यही हो, फर्स्ट भ्लगमा भेटौँला हामी है त। फाइनल गाइस, आजको फर्स्ट राइड पाइयो होइन, अनि एकछिन कुर्न पऱ्यो भनौँ, ठ्याक्कै 11 बज्यो, 11 बजे फर्स्ट राइड पाएँ भनौँ न, अनि यहीँ ठिमी नगरपालिका चोक भनेर त्यहाँ भनेको छ होइन, अब उहाँको डेस्टिनेसन लोकेसन चाहिँ यहाँ ठिमीतिर जाने टिप पाएको छ यो चाहिँ होइन, अनि 100 रुपियाँ मात्र देखाएको छ उहाँको पेमेन्ट चाहिँ, अनि सो लेट्स गो, उहाँ पे लोकेसनमै हुनुहुन्छ अरे, अनि पिक गरौँ उहाँलाई है त। यो घरबाट हो क्या अरे जहाँसम्म लाग्छ मलाई लोकेसनमा हेर्दा चाहिँ, कस्तो यार लोकेसन किन रङ हाल्छ नि यार यिनीहरूले, अचम्म लाग्छ। लोकेसन राखेको छ उहाँको यार, अब यो सिजन टोल 2 नम्बर गेटबाट भित्र आउँछन् कस्तो मान्छे, फर्स्ट टिममै दुःख पाइयो गाइज, फर्स्ट टिममै दुःख पाइयो, गेट नम्बर 6 हो, 2 त उहाँ कहाँ हो कहाँ हो, ठिमी होइन हो, अनि लोकेसन त कहाँ यहाँको छ त, उहाँको त लोकेसन त्यही त, सिर्जा लोकेसन चाहिँ उहाँको देखाइरहेको छ के होइन, हुन चाहिँ हो होइन, मलाई थाहा थियो यो टी सिजन टोल हो भनेर, मलाई थाहा भएको भएर यहाँ आएको, लोकेसन चाहिँ उहाँ देखाइरहेको छ के, हुन्छ हुन्छ आउनु न, बिस्तारै ओर्लिनु न, प्यासेन्जरले फेरि क्यान्सल हालिदिनु भयो क्या राइड, कस्तो यार उहाँको खोइको छोरी हो कि कसले बुक गर्नु भएको थियो होइन, राइड चाहिँ क्यान्सल हालिदिनु भएछ, तर केही छैन, ऊ यहाँ चाहिँ देखाउँदैन कि फेरि त्यहीँ राइड क्यान्सल भएको, 0 को 0 देखाइरहेको छ नि त, किनभने 100 रुपियाँ देखाउनु पर्ने हो नि त एक टिपको, अनि सो थ्याङ्क यू दी। त्यही गाई चाहिँ आजको फर्स्ट राइडिङ कम्प्लिट भइसक्यो होइन, अनि उहाँको चाहिँ 100 रुपियाँ देखाएको थियो, अनि सो 100 रुपियाँ पनि लियो होइन, अनि हेरौँ आजको दोस्रो राइड कहाँको पाउँछ, लेट्स गो गाइज, दोस्रो राइड हेरौँ है त। त्यही गाई चाहिँ आजको दोस्रो राइड चाहिँ मैले पाइसकेँ होइन, यहीँ यहीँ बिग मार्टबाट पाएको छु, यहीँ नजिकै छ क्यारे बिग मार्ट चाहिँ फेरि, अनि यो चाहिँ कहाँ भने चाहिँ नरिफान्ड जाने टिप पाएको छु होइन, बिग मार्ट त यतै यतै कतै देखिरहेको जस्तो लाग्यो होइन, यहाँ अगाडि चाहिँ हो क्यारे, अनि आजको सेकेन्ड राइड हो यो चाहिँ, 111 रुपियाँ देखाएको छ उहाँको चाहिँ होइन, पेमेन्ट चाहिँ ठ्याक्कै यहीँ हो, यहीँ होला पिक मार्ट, हजुर नै हो ए नरे फाँट है, हजुरलाई थाहा हजुर जडीबुटी रिलोड हजुरलाई थाहा छ होइन, थाहा छ है, हुन्छ भन्नु न, हुन्छ बस्नु न यतैबाट घुमाउँ हजुर ए हुन्छ ए हुन्छ हुन्छ हस् हस् थ्याङ्क यू। त्यही गाइस आजको दोस्रो राइडिङ कम्प्लिट भयो होइन, 111 रुपियाँ देखाएको थियो, 110 रुपियाँ दिनुभयो, अब 1 रुपियाँ माग्ने कुरा पनि भएन, दिने कुरा पनि भएन उहाँले होइन, अनि सो आजको दोस्रो राइडिङ कम्प्लिट भयो। त्यही गाइस आजको त्यस्तो राइडिङ मैले पाइसकेँ होइन, अनि यहीँ लोकनथालीबाट पाएको छु यो चाहिँ, अनि कति देखाएको छ भने 160 रुपियाँ देखाएको छ, झम्सी खेल जाने टिप पाएको छु यो चाहिँ होइन, अनि आजको त्यस्तो राइड हो यो चाहिँ, अनि लेट्स गो गाइस, उहाँलाई पिक गरौँ होइन,
ला झम्सिखेर होइन आन्टी ए खोलाको छेउ ए हस् हस् खोलाको छेउै छेउ बालकुमार निस्किने खोलाको छेउै छेउबाट कता लभिङ मल निस्केर कि तल इमाडलको खोलाको बाटोबाट ए हस् हस् तपाईँलाई बाटो त थाहा हुन्छ नि है त्यहाँ गइसकेपछि ए के अफिस हतार भयो क्या ए कति बजे पुग्न पर्ने ए हजुर ए भ्याली बाहिरबाट कता आजै आउनु भा मार्दैनन् ए हजुर हजुर हो हस् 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 धन्यवाद त्यो गाइड आजको थर्ड राइड नै कम्प्लिट भयो होइन 160 रुपियाँ देखाएको थियो 160 रुपियाँ लिएँ एउटा सजिलो हुनुहुँदो रहेछ अब बिदा लिनुभएको थियो अरे ढिलो भयो अब ठिकै छ कहिलेकाहीँ ढिलो भयो त ठिकै हो अब सधैँ यस्तो ढिलो त गर्न भएन सरकारी कर्मचारीहरूले अलिक ख्याल गर्नुपर्ने हुन्छ सो गाइड्स कहिलेकाहीँ ढिलो हुनु भनेको त स्वाभाविक नै हो यदि बिदा लिएर बस्नु भनेको पनि स्वाभाविक नै हो तर जनतालाई कुराएर चाहिँ जनतालाई कुराएर बिदामा बस्नु भनेको चाहिँ नराम्रो हो है त्यसरी ख्याल गर्नुपर्ने हुन्छ सबैजनाले त्यही गाइज अब झम्सी खेला यो ठ्याक्कै होइन अनि यसो शीतल हेरेर बसौँ कतै यसो म्यानेज गरेर अनि म चाहिँ तपाईँहरूलाई अब सिधै लास्ट राइडमा भेट्छु होइन किनभने ब्याट्री ब्याकअप छैन आज अर्को ब्याट्री ल्याउनै बिर्सेछु कि अनि यो ब्याट्री मात्र हो तपाईँको होइन यो ब्याट्रीमा पनि रातोल देखाइसक्यो अनि अर्को ब्याट्रीमा चाहिँ फुल चार्ज गरेर राखिरहेको थिएँ होइन अनि त्यो ब्याट्री चाहिँ ल्याउनै बिर्सेँ कि हतार हतारमा हिँडिहाल्यो अनि यसमा चाहिँ रातो देखाइसक्यो सो म तपाईँहरूलाई लास्ट राइडमा भेट्छु आजको दिनभरि के भयो कसो सिधै लास्टमा भेट्छु तपाईँलाई है त लेट्स गो गाइस ए फ्यु मोमेन्ट्स लेटर एकचोटि थाहा नभएर हो सर एकचोटिलाई माफ गर्दा भए हुन्थ्यो नि त सर पहिलोचोटि आएको हो त्यहाँ बाटो बिग्रिया भएर यताबाट छिर्या हो त्यहाँनिर बोर्ड नदेखेर हो त्यहाँबाट राइट टर्न गर्न मिल्दैन भनेर थाहै थिएन तर फर्स्ट फर्स्टमा चाहिँ हजुरहरूले सम्झाउनु पर्ने हो कि सर फर्स्ट फर्स्टमा थाहै हुँदैन पहिलोचोटि आएको हुन्छ त्यत्रोहरू काटेर हुन्छ के गर्नु पक्नु एन झर्नु त आन्टी म आइहाल्छु गएर त्यहाँ अँ एकछिन झर्नु न फेरि यहाँ रोक्न पाइँदैन भने चिटकाट लायो अब रोकेपछि त रोक्न ठ्याक्कै त्यो टेकुको उताको बाटो बनाइरहेको रहेछ होइन ऊ त्यो बाटोबाट झरेको थिएँ म चाहिँ त्यहाँबाट राइट टर्न गर्न चाहिँ नमिल्ने रहेछ अनि ठ्याक्कै त्यहाँ बोर्ड नै देखेन क्या अब कस्तै बोर्डै न यस्तै नेपालमा लास्ट लास्टै समस्या क्या ऊ यत्रो राइट टर्न हानिरहेको ऊ यो ट्राफिक वहाँ गएपछि अब यसले चिट खाएन क्या यो गाडी अब के भन्ने क्या ऊ त्यहाँबाट ऊ अर्को स्कुटर राइट टर्न गऱ्यो यत्रो न कसैलाई पनि थाहा छैन कि त्यहाँ राइट टर्न गर्न मिल्दैन भनेर क्या होइन कि त्यहाँनिर बस्दिनु नि होइन ट्राफिक टक्क लगाएर बस्दैनन् सर एकचोटि छोडिदिनु भएको भए हुन्थ्यो नि सर त्यहाँ हेर्नु त सर कसैलाई थाहा रहेछ ऊ यसले पनि राइट टर्न गऱ्यो ऊ त्यहाँ एनएस आउँदैछ पछाडिको ऊ यसले यसले होटेलले अब कसैलाई थाहै छैन क्या राइट टर्न त्यहाँ बरु हजुरहरू एकचोटि बसेर भनिदिएको भए हुन्थ्यो नि सर त्यहाँ राइट टर्न गर्न मिल्दैन भनेर त्यहाँ होइन त्यहाँ राइट टर्न गर्न मिल्दैन भनेर कसैलाई थाहै रहन्छ क्या म्याक्सिममले गरिरहन् मिलेन
कुन ठाउँमा आउने हो सर यो? ए बगी खाना हो सिधै? ए हस् थ्याङ्क यू सर। ऊ त्यहाँबाट चाहिँ राइट टर्न गर्न मिल्दैन रहेछ। यो नेपालमा यस्तो समस्या छ होइन, ऊ यस्तो कुनामा राखेको छ बोर्ड, अब त्यो देखिँदै देखिँदैन क्या, अब के भयो अब गल्ती। आज पनि चिट खाइयो, 500 चिट खाइयो, 500 चिट खाइयो गाइज। आज पनि ट्राफिकले मान्दै मान्दैनन्, के हरौँ टिप हान्दै थिएँ, किर्तिपुरको टिप चिट हानिदिइहालेँ। अब गल्ती त हो, अब के अरे, अब त नदेखेर क्या बोर्डहरू। पहिलोचोटि आएको उता टेकुको, ऊ त्यहाँ कुना त्यहाँको बाटो बिग्रेर यताबाट छिरे। त्यही हो गाइज, चिट खाइयो, अब के गर्नु यार, नेपालमा यस्तै हो, गाह्रो छ धेरै है। अनि ठ्याक्कै यो चाहिँ मैले 7 टिप हानिरहेको थिएँ, अनि अहिले चाहिँ कति बज्यो भन्दाखेरि ठ्याक्कै 2:30 बजेछ होइन, 2:30 भएछ। अनि ठ्याक्कै 7 टिप सुन्दराबाट यता किर्तिपुर ल्याइराखेको थिएँ होइन, अनि सुन्दरा भित्रबाट आएको थिएँ नि त। अनि यता भित्रबाट टेकु चोकमा निस्किने बाटो ठ्याक्कै बन्द रहेछ होइन, अनि त्यसपछि गएर यता साइड अरू बाइकहरू आइरहेको थिएँ, अनि त्यो भएर त्यहाँबाट निस्केको ठ्याक्कै राइट टर्न गर्न नमिल्ने रहेछ कि, सानो साइडमा सानो बोर्ड रहेछ होइन, अनि त्यो बोर्ड चाहिँ मैले यादै गरिनँ क्या, यादै गरिनँ। अनि ठ्याक्कै राइट टर्न गरेको, ल चिट काट्दै हाल्नु भयो होइन। अनि त्यसपछि गएर थाहा थिएन क्या, मैले त्यहाँ पहिलोचोटि नै आयो त्यो बाटो होइन, अहिलेसम्म हिँडेको थिइनँ त्यो बाटो पहिलोचोटि नै, किनभने थाहा हुँदा हुँदै त, नत्र यार कसले यत्रो दुःख गरेर दिनभरि पैसा घाम पानी न धुलो धुवा केही नभनी बल्ल बल्ल पैसा कमाइन्छ होइन, अनि त्यो पैसा त यतिकै चढाउन त मन लाग्दैन नि त होइन कसैलाई पनि। अनि त्यो भएर सकेसम्म थाहा भएको भए त्यहाँ आउँदै आउँदैन त थाहै नभएर फर्स्ट टाइम आएको त्यही पनि होइन। अनि अब चाहिँ जस के बुझियो भने, हरेक ठाउँमा दिमाग डुलाउनु पर्ने हो कि, बाइक चलाउँदाखेरि नि यता दायाँ बायाँ यताउति हेरेर होइन जान पाइन्छ कि पाइँदैन, किनभने सिस्टमै छैन नेपालमा। अब त्यही ठाउँमा भोलि म तपाईँहरूलाई देखाउँछु होइन, भोलि पर्सि म तपाईँहरूलाई त्यही ठाउँमा पुगेर देखाउँछु, प्रमाण देखाउँछु होइन। त्यो ठाउँ भोलिदेखि ट्राफिक हुँदैन क्या, कुनै दिन हुन्छ कुनै दिन हुँदैन क्या। त्यो भने चाहिँ के हो भने, अब भाग्यको कुरा के, सोझा सोझा जो अब फस्यो होइन, जोस् कहिले काहीँ उनीहरू चेकिङमा भएको बेला जो पऱ्यो पऱ्यो क्या होइन, त्यो भाग्यलाई चिट्टा गरेर पैसा उठाएको जस्तो भयो क्या यो चाहिँ होइन। त्यो त ट्राफिक रुल्स नै हो भने त राम्रोसँग लक्की क्यामेरा राखेर कन्ट्रोलिङ गर्न पऱ्यो सधैँ होइन। अब बाटोघाटो त्यस्तै हुन्छ, त्यो खत्तम हुन्छ होइन, न बाटोमा एरो दिनु नि त, टक्क यसरी जाने गाडी होइन, अनि टक्क यस्तो राइट मोड्ने अनि उता सिधा जान पाइँदैन भनेर टक्क एरो दिइदियो भइहाल्यो नि होइन। विदेशतिर त हुन्छ नि त नर्मल एरोहरू दिएर आउँछ, यस्तो राइट जानुहोस् लेफ्ट जानुहोस् होइन, यहाँबाट यस्तो राइट मोड्नुहोस् भनेर एरोहरू दिएर आउँछ, त्यस्तो एरो स्यारो पनि केही पनि हुँदैन। त्यो एरो भयो भने त हामीले मेन आँखा त सिधा तल बाटोमा हो नि त होइन, अनि त्यो भएर त्यस्तो कुराहरूलाई चाहिँ ध्यान दिनुपर्ने, विकास गर्नुपर्ने ठाउँमा नगर्ने होइन। साला चोर सरकारहरू, अब के गर्नु भन्नु केही छैन, साला चोर सरकारलाई 500 बुझाइयो गाइज, आज दिनभरि 1,000 कमाइ, अहिलेसम्म 1,000 जति कमाइया थियो होला, 7 टिप कम्प्लिट गऱ्यो होइन, त्यसमा चाहिँ अब 500 सरकारलाई बुझाइयो, चोर सरकारलाई, साला भतुवाहरूलाई बुझाइयो होइन। लास्ट इस्युट चाहिँ के, तर एउटा विकासको नाममा के छँदै छैन होइन, नर्मली यत्तिकै फाइन सुई सुई चिटकार्दाखेरि, सुई सुई चिटकार्दाखेरि, अनि भोलिदेखि त्यहाँ फेरि कन्ट्रोलिङ हुँदैन, त्यहाँ पर्सिदेखि कन्ट्रोलिङ हुँदैन, त्यो सानो बोर्ड छेउमा राख्दाखेरि होइन, त्यसले कन्ट्रोल हुने होइन, त्यो कुरा बुझ्नु छैन, कसरी कन्ट्रोल गर्न सकिन्छ बुझ्नु छैन होइन। अब गरिब जनताहरूसँग यत्तिकै पैसा सुई सुई फाइन काट्दै उठाइदियो पैसा, आफू खट्या बेला होइन, अनि आफू आफू त्यहाँ त्यहाँ कोही पनि नखट्याए बेला मतलबै छैन, जसले जेसुकै गरोस् क्या, त्यस्तो छ। अब केही भन्नु छैन यार नेपालको बारेमा, के भन्नु यो साला चोर खातेहरूको बारेमा है। यसो त्यही हो, म फेरि ट्राफिक प्रहरीलाई होइन, नेपाल पुलिसलाई गाली गरेर चाहिँ होइन क्या, यो सरकारलाई गाली गरायो, सिस्टमलाई गाली गरायो, यो त्यो कुरा चाहिँ बुझ्नुलाई, व्यक्ति कोही पनि गलत हुँदैन, उनीहरूलाई आज त्यहाँ खटाइयो, यो काम गर, यहाँ यदि मोड्यो राइट मोड्यो भने चिट काट भनेर उनीहरूलाई खटाइयो, उनीहरूले काट्दै होइन। तर अब यो माथिबाट निर्देशन दिने मान्छेहरूले नि बुझ्न त पऱ्यो नि त होइन, यहाँ कसैले नदेख्न सक्छन्, अब यसलाई के गर्ने त, एक दिन होइन दुई दिन होइन, सधैँ राइट टर्न गर्न थाले जनताहरूले होइन, अब के कारणले चाहिँ हो यो भनेर बुझेर त्यसलाई विकास गर्नुतिर लाग्नु छैन, केही छैन, के भन्नु, अब केही भन्नु नि छैन, सामान्य कुराहरू पनि खत्तम भयो कि। सोझा साझा झन् दिनभरि काम गऱ्यो, सोझा साझा जनताहरू यही हो, चिरको कुन दिन फस्छन्, अब त्यही हो, भाग्य नभए चाहिँ जान्छ, पैसा दिनभरि कमाएको गयो आज, भनौँ न 500 चैट भयो नि त। ओहो, आजको दिन पनि ब्याड डे रहेछ होइन, ब्याड डे नै भनौँ मेरो लागि आजको दिन चाहिँ। अनि सो अहिले चाहिँ अब किर्तिपुर आइपुगेको छौँ होइन, अनि खास साझा खान्छु, भोक नै लागिसक्यो, अनि त्यसपछि फेरि राइडमै भेट्छु तपाईँहरूलाई है त, लास्ट राइडमा भेट्छु। त्यही गएर अहिले देख्न सकिन्छ 6 ठ्याक्कै होइन, अनि त्यसपछि गएर आजलाई चाहिँ मैले यति नै गर्दै, अनि ठ्याक्कै यो चारदाबाट चोकमा आइपुग्यो क्या, यो अहिले सिजीको यो नयाँ सोरुम खोल्या रहेछ, नेटा भन्ने गाडी, नेटा भन्ने गाडी सिजीको पो रहेछ,
अनि ठ्याक्कै 4-2 बजे आइपुगेको थिएँ, अनि आजलाई चाहिँ मैले यति नै गर्दै, अनि ठ्याक्कै 6 बजे अहिले चाहिँ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ आजको इन्कम टक्कला 1456 रुपियाँ भयो, अनि आजको फर्स्ट राइड पनि यसमा एड भएको छैन नि त, क्यान्सल गरिदिनु भएको थियो। अनि सो लगभग कति भनेपछि 1556 रुपियाँ कमाइयो भनौँ न आज। अनि 10 राइड 11 राइड बिहानको एउटा गरेर, फर्स्ट राइड गरेर 11 राइड कम्प्लिट भयो चाहिँ आज चाहिँ, होइन यहाँ हेर्न सकिन्छ टक्क। अहिले यस्तो पनि देखाउँछ कि पर किलोमिटर 29 रुपियाँ कमाएछ, 29.5 रुपियाँ दिएछ पर किलोमिटर, 29.5 रुपियाँको हिसाबले कमाइएछ भनौँ न। अनि विकली चाहिँ 2651 भएछ आज 21 तारिक हो, भोलिदेखि चाहिँ सायद मेबी विक, यो विक चाहिँ राम्रै होला, किनभने यो विक खासै काम, योभन्दा अगाडिको यो विक चाहिँ खासै काम गर्न पाइएन नि त। अब भोलिदेखिको विक चाहिँ अलिकति राम्रो हुन्छ जस्तो लागिरहेछ, किनभने रेगुलर काम गरियो भने चाहिँ जायजसम्म लाग्छ, होइन त्यस्तो काम त केही पनि छैन। अनि मन्थली इन्कम चाहिँ 7157 भएछ, यो त अब बाँकी नै छ अप्रिल महिनाभरिको, होइन हजुर आज चाहिँ 1456 रुपियाँ कमाइयो भनौँ न। त्यही हो, यो चाहिँ आजको क्यास हो, होइन 500, 600, 700, 800, 900, 1000, 1100, 1200, 1240, 60, 70, 80, 90, 1290 रुपियाँ रहेछ है, 1290 रुपियाँ रहेछ, होइन यो चाहिँ आजको क्यास हो, होइन तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि 1290 भनेपछि लगभग 1556 भनेपछि लगभग 150 रुपियाँ जति खाजा खाइएको थियो, होइन अनि 100 रुपियाँ चाहिँ इच्छा हाउमा छ भनेपछि लगभग आज कति 1556 रुपियाँ कमाइयो भनौँ न आजको दिन चाहिँ। आजको इन्कम यति नै हो गाइज, होइन अनि त्यही हो आज 1556 होइन, अब 3-4 सय जतिको पेट्रोल खर्च भयो होला, किनभने पेट्रोल महँगो छ नि त अहिले, अनि 100 रुपियाँको चाहिँ खाजा खाइयो 500 रुपियाँ, अनि त्यसरी गएर 500 रुपियाँ सरकारलाई चढाइयो, होइन अनि ट्याक्कै 500 रुपियाँ चाहिँ कमाइयो यार। आज यता दिनभरि काम गरेर, होइन आज यस्तो भइसक्यो कि पुरा कालो हुन्जेलसम्म काम गऱ्यो, होइन लास्टमा अब केही नै के सरकारले बुझायो 500 रुपियाँ राजस्व गाइज, होइन अब के भन्ने अब यस्तै अब भनेर साथै छैन, अब गल्ती त गल्ती हो, होइन नियम मान्छौँ हामी, तर अब अलिकति सिस्टमेटिक तरिकाले हुन पऱ्यो, अलिकति मजाले होइन अब सधैँ हुन पऱ्यो त्यो कुरा भन्ने हो कुरा चाहिँ, होइन। अनि त्यही हो गाइज आजको ब्लग तपाईँहरूलाई के कस्तो लाग्यो, होइन अनि साथ सपोर्ट माया गर्न हुने नबिर्सनु होला, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला।